गौतम बुद्धको जन्मस्थल लुम्बिनी। यस पवित्र भूमिको पहिचान विश्वभरि नै शान्ति, मानवता र बुद्धत्वको रूपमा फैलिएको छ। आज पनि यस भूमिमा पाइला टेक्दा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामिको ध्वनिले मनलाई शान्ति र मस्तिष्कलाई उद्देश्यपूर्ण बाटोतर्फ जान ऊर्जा प्रदान गर्दछ। सङ्घीयता गठनसँगै प्रदेश नम्बर 5बाट चिनिने प्रदेश आजको दिनमा यस प्रदेशको नामाकरण ऐतिहासिक एवं पौराणिक महत्त्व बोकेको स्थल लुम्बिनीको नाउँबाट गरिएको छ। लुम्बिनीको परिधिमा धेरै यस्ता नगरहरू छन् जुन बुद्धकालीन इतिहाससँग जोडिएको छ। वर्तमानको सैना मैना नगरपालिकालाई पनि बुद्धकालीन स्थल मध्ये एउटा अङ्ग मानिन्छ। सैना मैना नगरपालिका रूपन्देही जिल्लामा अवस्थित छ भने गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि करिब 15 किलोमिटर उत्तरमा पर्दछ। काठमाडौँबाट पश्चिम दिशामा करिब 280 किलोमिटरको दूरीमा रहेको छ। सैना मैना नगरपालिकाको पूर्वमा बुटवल उपमहानगरपालिका, पश्चिममा बाणगङ्गा नगरपालिका एवं कपिलवस्तु, उत्तरमा शीतगङ्गा नगरपालिका, अर्घाखाँची, रैनादेवी छहरा र तिनाउ गाउँपालिका, दक्षिणमा शुद्धोधन, कञ्चन र गैडहवा गाउँपालिका रहेको छ। यो नगरपालिका साबिकका 3वटा गाविसहरू पर्रोहा, दुधराक्से र सालझण्डीको मिलानबाट बनेको नगरपालिका हो। सैना मैना नगरपालिका 162.18 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने हाल यस नगरपालिकामा 11वटा वडाहरू रहेका छन्। 2078 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या 78,000 रहेको छ। सैना मैना नगरपालिका भित्र सबै जात जाति, भाषा भाषी, संस्कृति एवं परम्पराको सम्मिश्रण रही सुमधुर सम्बन्ध सहितको बसोबास पाइन्छ। विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक महत्त्वका स्थलहरू रहेको यो नगरपालिकाका गहनाको रूपमा पर्रोहा परमेश्वर बोलबम धाम, मलमला मन्दिर, मलमल चौरा बाबा, बोलबम पर्यटकीय पार्क सहित विभिन्न मठ मन्दिरहरू, बुद्धकालीन स्थान आदि रहेका छन्। कृषि, पर्यटन, उद्योग र पूर्वाधार, सुसंस्कृत समृद्ध नगर सैना मैनाको आधारको नारा बोकी सैना मैना नगरपालिका विकासको बाटोमा तीव्रताका साथ अघि बढ्दैछ। कुनै पनि क्षेत्रको विकास गर्नुभन्दा पूर्व त्यो क्षेत्रको समग्र भूभागलाई मध्ये कुन भूभागलाई कुन प्रयोजनमा कसरी उपयोगमा ल्याउने, समग्र मानव समुदायको लागि त्यो क्षेत्रको भन्ने वैज्ञानिक योजना नै भूउपयोग योजना हो। त्यो योजना निर्माण गरेर हामीले हाम्रो आवास क्षेत्र कता, वन क्षेत्र कता, सामुदायिक वन क्षेत्र कता, खेलकुद क्षेत्र कता, बस पार्क कहाँ हुने, दाह संस्कार स्थलहरू कता हुने र कृषि क्षेत्र कता, कृषिको पकेट क्षेत्र, कृषिको जोन, कृषिको सुपर जोन कुन एरियामा हुने, हाम्रो भूउपयोग योजनाले हाम्रा समग्र अरू गुरु योजनाहरूलाई हामीलाई त्यसले गाइड गरिरहेछ। 5 वर्षको कार्य अवधिमा लगभग 2 वर्ष लामो कोरोना महामारीको लहरका कारण विकास निर्माण लगायतका अन्य कार्यहरू अवरुद्ध भए तापनि महामारी विरुद्ध आवश्यक सुरक्षा मापदण्ड अपनाउँदै सैना मैनामा विकास निर्माणका कार्यहरू सुचारू भएका छन्। विगत 5 वर्षमा सैना मैना नगरपालिकाले विभिन्न चरणमा विभिन्न क्षेत्रमा उल्लेखनीय कार्यहरू गरी आफ्नो कार्यकुशलता प्रस्तुत गरेको छ। कार्यक्षेत्र अन्तर्गत कृषि विकास, पशु विकास, सहकारी, भूमि तथा वन व्यवस्थापन, खानेपानी तथा सरसफाई, शिक्षा, पञ्जीकरण तथा सामाजिक सुरक्षा, महिला बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्ग, सामुदायिक विकासको स्तर्फ स्वास्थ्य भवन पूर्वाधार निर्माण, विद्यालय कक्षा कोठा निर्माण, सामुदायिक भवन, मठ मन्दिर, दिउहार तथा धार्मिक क्षेत्र निर्माण, सामूहिक आवास निर्माण, शौचालय निर्माण, सडक पूर्वाधार विकास, सिंचाई विकास पूर्वाधार, नदी नियन्त्रण, तटबन्ध, खेलकुद पूर्वाधार विकास, विद्युतीकरण विकास, वातावरण तथा फोहोर मैला व्यवस्थापन, सुशासन, सार्वजनिक सेवा, विपद व्यवस्थापन आदि रहेको छ। गणतन्त्रको अनुभूति आम नागरिकले कसरी गर्ने, हामीले त्यो कुरालाई अत्यन्त केन्द्रमा राखेर आम नागरिकले पनि त्यसको अनुभूति गर्न पाउनको लागि सम्पूर्ण सरकारी र सार्वजनिक स्रोत साधनमा
सबै नागरिकको समान पहुँच अनि तोकिएको लक्षित समुदायको सहज पहुँच कसरी हुनसक्छ भन्ने कुरामा एउटा त्यो समुदाय पहिचान र उहाँहरूको पहुँच स्थापित गर्ने कुरामा हामीले महत्त्वपूर्ण काम गरेका छौँ। कुनै पनि विकासका गतिविधिलाई मूर्त रूप दिनका लागि स्थानीय प्रशासन र जनताको साथ एवं सहयोगको उत्तिकै आवश्यकता हुन्छ जति सम्बन्धित निकायको हुन्छ र यस मानेमा सैनामैना नगरपालिकाले आफूलाई भाग्यशाली ठान्दछ। विकास निर्माणको क्रममा यहाँका वडा अध्यक्षहरूको पनि आफ्नै किसिमको अनुभव रहेको छ। टोलवासीहरूले पनि आफ्नो घर अगाडिका बाटाघाटा नाली विद्युत राम्रो होस् भन्ने चाहना अनुसार हामीहरूले अहिले काम गर्नु पाएको महसुस गरेका छौँ। यस अर्थमा पनि पहिलाभन्दा हाम्रो जो काम गर्ने शैली छ, काम गरिरहेका छौँ, त्यो हामीलाई राम्रो महसुस भएको छ। जनताको सहभागिता र उनीहरूको भावनालाई बुझी काम गर्दा पक्कै पनि जनताले सम्बन्धित विकास निर्माण कार्यलाई आफ्नो ठान्दछन् र त्यस्ता खालका काम सफल पनि हुन्छ। यसै कुरालाई आत्मसात गरी जनप्रतिनिधिहरू टोलवासी माझ गएर उनीहरूको आवश्यकतालाई बुझी योजना बनाउने कार्य गर्दछन्, जसले गर्दा जनप्रतिनिधि र जनता नजिकिएका छन्। जब हामी योजना निर्माण गर्ने चरणमा लाग्छौँ त्यति बेला त हामी आफै टोलमा हरेक टोल विकास संस्थाका मिटिङहरूमा टोलमै गएर भेला बोलाएर त्यसलाई त्यो योजनाको विषयमा छलफल गरेर त्यसलाई प्राथमिकता निर्धारण गरेर टोलबाटै मानिटरिङ गरेर हामी आफै उपस्थित भएर लिएर आउने गरेका छौँ र त्यो टोलबाट योजना छनौट भएर आइसकेकोलाई फेरि वडा स्तरीय रूपमा सबै टोलकालाई राखेर त्यसलाई फेरि अझै परिमार्जन गरेर त्यसमा पनि जटिलताहरू र प्राथमिकताहरू तोकेर छनौट गरी अनि त्यसै निर्णयलाई नै वडा समिति मार्फत सिफारिस गरेर हामीले योजना बनाउने गरेका हौँ। विकास निर्माणको कार्यमा सबैभन्दा महत्त्वपूर्ण र देखिने कार्य भनेको भौतिक पूर्वाधारको कार्य हो। सैनामैना नगरपालिकाले यस कार्यक्षेत्रमा भने निकै सफलता हासिल गरेको छ। कतिपय भौतिक पूर्वाधारका कार्यहरू सम्पन्न भइसकेका छन् भने कति सकिने अवस्थामा छन्। बाँकी रहेका कार्यहरू भने गुरु योजनाको रूपमा आवश्यक प्रक्रियामा छन्। विगतमा घर भाडामा लिएर कार्यालयका दैनिक प्रशासनिक सेवा सञ्चालन गरिआएकोमा हाल नगरपालिकाको मुख्य प्रशासनिक भवनले पूर्णता पाई सबै सेवाहरू आफ्नो भवनबाट प्रदान गरिरहेको छ। त्यसैगरी प्राय सबै वडाहरूका आफ्नै कार्यालय भवनहरू रहेका छन् भने केही निर्माणाधीन छन्। बाँकी रहेका वडा नम्बर 9 र 10 को वडा कार्यालयहरूको निर्माण प्रक्रिया अगाडि बढाइएको छ। सैनामैना नगरपालिकाले पर्यटन विकासका लागि विशेष जोड दिएको देखिन्छ र त्यसै अनुरूप यहाँ थुप्रै कार्यहरू भएको र केही हुने प्रक्रियामा छन्। लगभग 25-30% चाहिँ थारूहरूको बाहुल्यता भएको हुनाले यो थारूहरूको कल्चर सांस्कृतिक जगेर्ना गर्ने र यससँग सँगसँगै आर्थिक पाटो चाहिँ अलिकति थारूहरूलाई यस्तो उन्नत गरेर माथि थारू समुदायलाई माथि उचाल्ने किसिमले चाहिँ हामीले होमस्टे चाहिँ सुरुवात गरेको हो। यसमा हाम्रो पनि वडा नम्बर 2 को पनि लगानी लगाएर उहाँहरूको सांस्कृतिक तथा आर्थिक प्रवर्धनको लागि हामीले होमस्टे सुचारू गरेको। थारू समुदायको सांस्कृतिक संस्कारलाई संरक्षण गर्ने र पर्यटन विकास गर्ने उद्देश्यले सैनामैना 2 उचडी हावामा थारू समुदायको संस्कृति झल्किने गरी सभाहल सहित 5 वटा थारू होमस्टे सञ्चालनमा ल्याइएको छ। सैनामैना 5 बक्सर डाँडा कोटिया माई थानमा थारू संग्रहालय निर्माण गर्ने कार्यको प्रक्रिया अगाडि बढाइएको छ। यो आपका बुटाहरू देख्ने ठाउँमा हामीले थारू संग्रहालय थारू जातिहरूको कल्चर झल्किने गरी ऐतिहासिक रूपमा उहाँहरूको के कस्तो अवस्थाबाट अहिलेसम्म आइपुग्दा के कति परिवर्तन भयो, पहिला के कस्तो थियो भन्ने कुरा थाहा हुने गरी एउटा हामी संग्रहालयको स्थापना गर्न गइरहेका छौँ। यसै ठाउँमा थारूहरूको कोटिया माई नामक पौराणिक मन्दिर पनि रहेको छ। यस मन्दिरले कलात्मक ढङ्गबाट थारूहरूको आदिकालीन रूप झल्काएको महसुस गर्न सकिन्छ।
हालसम्म विभिन्न मठ मन्दिरका साथै थारू समुदायको बस्तीहरूबाट माग भई आएका सबै ड्युहारहरू निर्माण गरिएका छन्। सैना मैना 1 मा खुला सङ्ग्रहालयको रूपमा रहेको सैना मैना क्षेत्रका पुरातात्विक वस्तुहरूलाई सङ्ग्रह गरी सुरक्षित राख्नका लागि सङ्ग्रहालय निर्माण कार्य अगाडि बढाइएको छ। सैना मैना नगरपालिकाको गौरवको रूपमा रहेको पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामको बोलबम क्षेत्र विकास परियोजना मार्फत डिपिआर भई रु 7 करोडको लागतमा पुरातात्विक ढाँचामा निर्माण हुने गरी बजेट सुनिश्चितता भई निर्माण कार्य अगाडि बढेको छ। पुरातत्व विभागको डाइरेक्टर उहाँले के भन्नुभयो भने यो तपाईहरूले यसको चाहिँ नि यो चाहिँ नि एउटा प्राग ऐतिहासिक चाहिँ शिवलिङ्ग हो भनेर भन्नुहुन्छ। मन्दिर चाहिँ नि यस्तो आधुनिक खालको टाइलहरू प्रयोग गर्नुभएको छ भनेर भनिसकेपछि हामीले तत्कालै गुरुहरूसँग धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूसँग छलफल मैले राखेँ र त्यो छलफल हुने क्रममा हामीले एउटा कल्पना गऱ्यौँ पुरातात्विक झल्किने कलात्मक शैलीमा यो मन्दिर बन्नुपर्छ, आकर्षक हुनुपर्छ ताकि यो बनेपछि यो धार्मिक पर्यटकीय क्षेत्रको विकास पनि हुन्छ र मान्छेहरूको आवागमन पनि बढ्छ। सैना मैना 3 मा रहेको नवदुर्गा मन्दिरको भोगाधिकारमा रहेको जग्गा र विगतमा मुर्गिया हाट बजारको जग्गालाई एकीकृत गरी आधुनिक पर्यटकीय पार्क सहितको शैलपुत्री शक्तिपीठ निर्माण गर्ने गरी डिपिआर सम्पन्न भएको छ। पर्यटकीय क्षेत्र मलमला मन्दिर सहितको मलमला क्षेत्र विकास परियोजनाको डिपिआर सम्पन्न गरी सोही अनुसारका पूर्वाधार निर्माण कार्य अगाडि बढाइएको छ। सैना मैना 10 मा रहेको बौद्ध गुम्बालाई समयानुकूल थप पूर्वाधार निर्माण गरिएको छ। सैना मैना 11 मा रहेको राजापानी सिमसार क्षेत्र संरक्षणका लागि डिपिआर तयार गरी लागत साझेदारीमा निर्माण कार्य अगाडि बढाइनेछ। सैना मैनाकै गौरवको रूपमा रहेको लामी रह संरक्षण तथा सिंचाई बाँध आयोजनाको डिपिआर सम्पन्न भई निर्माणको लागि बहुवर्षीय आयोजनाको रूपमा स्वीकृत भई बजेट सुनिश्चितता सहित कार्य अगाडि बढाइएको छ। यस ठाउँलाई तालको स्वरूपमा परिवर्तन गर्दा भोलिका दिनमा पर्यटन विकासमा पनि टेवा पुग्ने लक्ष्य लिएको छ। जमिन मुनिको पानी कति समयसम्म रहने त्यसको चाहिँ सम्भावना नभएको हुनाले यसलाई हामीले जलाशयद्वारा यो निर्माण गर्यो भने भोलि पानी रिचार्ज हुन्छ। पानी रिचार्ज भयो भने यो तालको वरिपरि हरियाली हुन्छ, त्यसको पछि ओभरफ्लो हुने पानी सिँचाइमा प्रयोग गर्न सकिन्छ, कृषि उत्पादनमा बल पुग्न सक्छ। अर्को बोटिङ सञ्चालन गर्यो भने लुम्बिनीमा आउने विदेशी पर्यटकहरू र हाम्रै आन्तरिक पर्यटकहरूलाई पनि हामीले यो ठाउँमा ल्याएर टुरिज्मको विकास गर्न सकिन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिको लगानीमा पिकनिक स्पट सहितको 3वटा पोखरी निर्माण सम्पन्न भएका छन् भने थप पोखरी निर्माण भइरहेका छन्। हामीले यस नमुना सामुदायिकभित्र जो पोखरी निर्माण गरेका छौँ। सैना मैना 7 र नजिकमा रहेको कञ्चनपालिकालाई पनि यो पर्यटन प्रबन्धनको लागि धेरै राम्रो र उज्जवल भएको ठाउँ छ। अब डिपिआर लगतै डिपिआर पनि बन्दैछ। यहाँ डुङ्गा सहितको चाहिँ एउटा पर्यटन प्रबन्धन गर्न खोजेको छ। सैना मैनाको वडा नम्बर 7 मा 500 क्षमताको सभा हल निर्माण भइरहेको छ। सबै टोलहरूलाई सडक सञ्जालमा जोड्ने उद्देश्यका साथ सडक निर्माणको कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। आर्थिक वर्ष 2073-74 सम्म जम्मा 10 किलोमिटर पक्की सडक रहेको यस नगरपालिकामा यस 5 वर्षको अवधिमा चक्रपथ समेत गरी थप 100 किलोमिटर सडक कालोपत्री सम्पन्न हुने अवस्थामा छ। परम्परागत रूपमा गरिएको प्रिमिक्स प्रविधिलाई क्रमशः आधुनिक अस्फाल्ट प्रविधिबाट कालोपत्री गरी सडकको दिगोपना एवं गुणस्तरीयतामा गम्भीर ध्यान पुर्याइएको छ। क्रमगत रूपमा सडकको स्तरोन्नति गर्ने उद्देश्य अनुरूप हालसम्म 115 किलोमिटर सडकलाई रोलिङ सहित स्तरोन्नति गर्ने कार्य सम्पन्न गरिएको छ। वर्षातको पानी सडकमा जम्मा हुन गई सडक भत्किने कुरालाई
ध्यानमा राखी हालसम्म 7234 मिटर पक्की नाली निर्माणको काम सम्पन्न गरिएको छ। 43वटा स्थानमा मोटरेबल पुल तथा कल्भर्ट निर्माणको काम सम्पन्न भएका छन्। 150 करोड लगानीमा सैना मैना नगरपालिकाको गौरवको रूपमा रहेको नेपालकै सबैभन्दा लामो चक्रपथ जुन 53 किलोमिटरको रहेको छ, तीव्र गतिमा निर्माण भई लगभग सम्पन्न हुने अवस्थामा छ। यस नगरपालिकामा रहेका दानव, घमाहा, इगुरिया, बन्द्रहवा र कञ्चनमा सङ्घ, प्रदेश र स्थानीय तहको सहभागितामा पुल निर्माण सम्पन्न भएका छन्। नगरपालिकालाई आन्तरिक स्रोत वृद्धिका साथै सहरी सुविधा विस्तार गर्न र उद्योग व्यवसायलाई प्रशय दिने उद्देश्यले सालझण्डी ढोरपाटन बस पार्क सहित व्यापारिक भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नगरभित्रका मौलिक उत्पादन गर्ने उद्देश्य र साना तथा मझौला उद्योगको विकास गर्ने उद्देश्यले सैना मैना 7 मा रहेको औद्योगिक ग्राम निर्माण कार्यलाई निरन्तर रूपमा अगाडि बढाइएको छ। सैना मैना 6 र 8 मा रहेको करिब 500 बिघा जग्गालाई ल्यान्ड पुलिङ गरी आधुनिक सुविधा सम्पन्न सहर निर्माण गर्नका लागि सम्भाव्यता अध्ययन सम्पन्न गरी डिपिआर कार्य अगाडि बढाइएको छ। यो ल्यान्ड पुलिङ गर्नको लागि प्रक्रिया अगाडि बढिसकेको छ। हाम्रो नगर प्रमुखको दूरदर्शिताको कारणले गर्दाखेरि यो हाम्रो ठाउँमा पनि अन्तर्राष्ट्रिय स्तरको बजार बनाउनुपर्छ भन्ने हिसाबले एउटा सभ्य बजार बनाउनलाई चाहिँ यो ठाउँलाई लोकेसन गरिएको छ। सैना मैना 1 मा प्रदेश स्तरको ज्येष्ठ नागरिक संरक्षण ग्राम तथा अपाङ्ग पुनर्स्थापना केन्द्र निर्माण गर्ने गरी डिपिआर भए पश्चात जग्गा संरक्षणको कार्य सम्पन्न भएको छ। ज्येष्ठ चाहिँ नागरिकहरूको छोराछोरी अथवा बच्चा बच्ची नभएका नागरिकहरूलाई पालिकाले यो ठाउँमा लिएर राखेर अनि पालिकाले नै चाहिँ उसको चाहिँ पालन पोषण गर्ने चाहिँ भरण पोषण गर्ने गरी बजेट चाहिँ दिएर यो क्षेत्रमा राख्ने गरी व्यवस्था गर्नको लागि लुम्बिनी प्रदेशले नै यो चाहिँ क्षेत्रलाई ज्येष्ठ नागरिक ग्राम भनेर चाहिँ हामीले डिपिआर गरिसकेका छौँ र अब यो चाहिँ काम चाहिँ सुरु भइरहेको छ। अब यसको टेन्डर प्रक्रिया अगाडि हुँदैछ। सैना मैना नगरपालिका वडा नम्बर 3 मा 54 सेड सहितको आधुनिक हाट बजार तथा चिस्यान केन्द्र निर्माण कार्य सम्पन्न भएको छ। त्यसैगरी वडा नम्बर 8 रामापुरमा 52 सेड सहितको आधुनिक हाट बजार निर्माण कार्य सम्पन्न भएको छ भने वडा नम्बर 10 पानवारीमा 10 वटा सेड निर्माण सम्पन्न भएका छन् र थप सेडहरूको निर्माण कार्य भइरहेको छ। उता सालझण्डी बजार र हाट बजारलाई जोड्ने गरी झोलुङ्गे पुल निर्माण भएको छ। दीर्घकालीन रूपमा फोहोर मैलाको व्यवस्थापन गर्न सैना मैना नगरपालिकाको अगुवाईमा बुटवल उपमहानगरपालिका, सैना मैना नगरपालिका र कञ्चन गाउँपालिका बीच सहमति गरी अन्तर स्थानीय तह फोहोर मैला व्यवस्थापनका लागि सैना मैना नगरपालिका वडा नम्बर 10 एकला पहाडमा फोहोर मैला सङ्कलन तथा प्रशोधन केन्द्र निर्माणको लागि 10 करोड बजेट स्वीकृत भई निर्माण कार्य अगाडि बढाइएको छ। बेरोजगारीहरूलाई पनि रोजगार हुने प्लस चाहिँ फोहोर व्यवस्थापन पनि हुने, फोहोर व्यवस्थापन गरेर प्रशोधन गरिसकेपछि त्यो फोहोरबाट मोहर पनि बनाउन सकिन्छ भन्ने योजनामा चाहिँ हामीले यहाँ ठाउँ छनौट गरेको हो। वन पैदावार तस्करीको रोकथाम साथै चुरे क्षेत्र संरक्षण गर्ने तथा चुरे सामुदायिक वनमा हरियाली प्रवर्धन गर्ने उद्देश्यले 5148 मिटर लम्बाइको तार जाली लगाउने कार्य सम्पन्न भएको छ। आधारभूत स्वास्थ्य जनताको मौलिक हक हो भन्ने अवधारणा अनुरूप स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखी वडा नम्बर 1, 3, 7, 8, 9, 10 र 11 मा आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। वडा नम्बर 4 मा रहेको पर्रोहा स्वास्थ्य चौकीलाई मर्मत सम्भार गरी आँखा उपचार केन्द्र र सुत्केरी सेवाको हिसाबले समेत सञ्चालनमा ल्याइएको छ। यहाँ महिनामा 1 महिनामा चाहिँ 40सम्म सुत्केरीहरू हुने गर्छन्। हाम्रो सबभन्दा बढी सुत्केरी भनेको हाम्रो यो वरिपरि अन्य वडाहरूदेखि आउने, अरू गाउँदेखि आउने गर्छन्। हाम्रो नजिक भएको भएर र बाटोको छेउमा भएको भएर होला कि हाम्रो एकदम राम्रै डेलिभरीहरू राम्रै हुन्छ। दूध राक्षे र सालझण्डी स्वास्थ्य चौकीमा प्रयोगशाला सञ्चालनमा ल्याइएको र जीर्ण भवनलाई मर्मत सम्भार गरी व्यवस्थित बनाइएको छ।
नानीलाई काँसो लागेको भएर म यहाँ औषधि गर्न आएछु। पहिला पनि म आउँथेँ र पहिलाभन्दा अहिले धेरै सुविधा छ। पहिलाको तुलनामा यो दुधरासे स्वास्थ्य चौकीमा धेरै राम्रो सुधार भइरहेको छ र यहाँ आउने हामी सबैलाई चाहिँ हामीले चाहेअनुसारको उपचारहरू भइरहेको छ। जटिल उपचारका लागि सैना मैना नगरवासीले बाहिर जानुपर्ने अवस्था रहेकाले वडा नम्बर 4 मा 18 करोडको लगानीमा 15 शैय्या सहितको सुविधा सम्पन्न अस्पतालको निर्माण तीव्र गतिमा भइरहेको छ। अब यहाँका सबै जनताहरूलाई खुसी छाएको छ कि अब यहाँ हामीहरूले 24 घण्टा डाक्टर पाउने, हरेक किसिमको सुविधाहरू अब आफ्नै वार्डभित्र पाउने भएको हुनाले पनि यहाँ हामी सबै यसको सुविधाको लागि एकदम उत्साहित छौँ। सैना मैना नगरपालिका वडा नम्बर 1 मा अवस्थित पदमपाणी योग तथा प्राकृतिक चिकित्सालयमा करिब 6 करोडको लगानीमा मड थेरापी र थप भवन निर्माण कार्य अगाडि बढाइएको छ। सैना मैना नगरपालिकामा 100 बेडको ट्रमा सेन्टर निर्माण प्रक्रिया कार्यान्वयनको चरणमा रहेको छ। सैना मैनाको चक्रपत्र ठूला योजनाहरू निर्माणको क्रममा विस्थापित तथा प्राकृतिक प्रकोपले विस्थापित परिवारलाई स्थापित गर्ने उद्देश्यले सैना मैना 11 मा करिब 5 बिघा जग्गा कम्पाउन्ड गरी 10 वटा नमुना घरहरूको निर्माण कार्य सम्पन्न भएको छ। पछि आवश्यकता अनुसार घरको सङ्ख्या थप्दै जाने योजना रहेको छ। यस नमुना बस्तीलाई सुरक्षा प्रदान गर्न छेउको कञ्चन खोलामा तटबन्ध पनि गरिएको छ। यसै गरी विपन्न वर्गका लागि सबै ओडामा गरी जम्मा 110 वटा जनता आवास भवन निर्माण गरिएका छन्। सुविधा छ। पहिला घरबार थिएन, अब पुरानो थियो, त्यति पुरानो टिन थियो, त्यसैमा चुनी गर्ने थियो, त्यही आपत्ति थियो। अहिले चाहिँ राम्रै छ। यस नगर क्षेत्रभित्र रहेका 32 वटा सामुदायिक भवनहरूमा नगरपालिकाबाट बजेट विनियोजन गरी विभिन्न भौतिक पूर्वाधार निर्माण गरिएको छ। स्वास्थ्य, सरसफाई तथा वातावरणीय स्वच्छता कायम गर्ने एवं खुल्ला दिशामुक्त सैना मैना नगरलाई सार्थकता दिनको लागि विभिन्न विद्यालयमा गरी 13 वटा शौचालय निर्माण सम्पन्न भएका छन्। त्यसै गरी सर्वसाधारणहरूका लागि आधुनिक किसिमको शौचालय निर्माणाधीन अवस्थामा रहेको छ। प्रदेश सरकारको सहयोगमा सैना मैना 9 पिपल डाँडामा आधुनिक यात्रु प्रतीक्षालय, विश्राम केन्द्र सहितको प्रदेश स्तरीय रिफ्रेस सेन्टर निर्माण भइरहेको छ। यस स्मार्ट प्रतीक्षालयमा चार्जिङ स्टेसन, फ्युल स्टेसनदेखि लिएर खाने, नुहाउने, पसल आदि लगायतको सुविधा रहनेछ। कृषि उत्पादनलाई वृद्धि गर्ने उद्देश्य अनुरूप यस नगरबाट सिंचाई पूर्वाधार निर्माणमा विशेष ध्यान दिइएको छ। हालसम्म यस नगरपालिकाबाट 943 मिटर लम्बाइको पक्की कुलो निर्माण सम्पन्न भएको छ। त्यसै गरी विभिन्न स्थानमा बोरिङ गरी सिंचाइको लागि पर्याप्त मात्रामा पानीको व्यवस्था गरिएको छ। कृषिमा अग्रसर यस सैना मैना नगरपालिकाले कृषि क्षेत्रका विकासका लागि उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ, जस अन्तर्गत नगरपालिकाकै कृषि विकास शाखाबाट बालीहरूमा लाग्ने रोग तथा किरा नियन्त्रणको लागि कीटनाशक तथा रोगनाशक औषधि, बिउ बिजन सेवातर्फ हिउँदे र बसन्ती तरकारीको बिउ, खाद्यान्न बाली तथा फलफुलहरूका बिरुवा निशुल्क वितरण गरिएको छ भने प्राविधिक सेवा पनि निशुल्क रूपमा प्रदान गरिँदै आएको छ। कोभिड प्रभावित भई गाउँ फर्केका कृषकहरूका लागि उत्पादन सामग्री वितरण गरिएको छ। लागत साझेदारीमा 15 जना कृषकलाई माहुरीको घार, आधार चक्का र माहुरी वितरण गरिएको छ। यसरी विभिन्न किसिमको साझेदारी, अनुदान तथा तालिम कार्यक्रमले गर्दा किसानहरूले राहत महसुस गरी उत्पादनशील भएका छन्। कृषि क्षेत्रमा जस्तै पशु सेवातर्फ पनि स्थानीय सरकार गठन पश्चात पशु सेवामा उदारवादी नीति अपनाइएको पाइन्छ भने विगतभन्दा अझ बढी सेवा उन्मुख देखिन्छ। पशुपालन चाहिँ सुरुमा म आफ्नैबाट सुरु गरेँ र पछि चाहिँ नगरपालिकाबाट 1 लाख रुपियाँ अनुदान सहयोग प्राप्त भयो। बजारको बर्ते हाम्रो यहाँ त्यति अप्ठ्यारो छैन, डेरीहरू पनि प्रशस्तै छन्, घर घरमा पनि गइरहेको छ। किसानहरू
भैँसी पालन, गाई पालन या कुखुरा पालन जति पनि किसानहरू छन्, यिनको समस्या वास्तविकता के हो भन्ने किसानहरूसँग छलफल गरेर त्यस सम्बन्धी कुनै कार्यक्रम ल्याइदिँदा ठिक हुन्थ्यो होला। लागत साझेदारीमा युवा लक्षित कृषि व्यवसाय प्रवर्धन कार्यक्रम अन्तर्गत गोठ, खोर, साइलोपीठ मर्मत सुधार कार्यक्रम, साना कृषि औजार तथा यन्त्र उपकरण जस्ता सामग्रीहरू वितरण गरिएको छ। यसरी पशु विकासतर्फ लागत साझेदारी कार्यक्रममा कुल 546 कृषक लाभान्वित भएका छन्। कृषिलाई आधुनिकीकरण र बजारको पहुँचसम्म लैजान स्मार्ट कृषि तथा पशु कार्यक्रम पनि सञ्चालन गरिएको छ। सैना महिनामा दूध उत्पादन 100% वृद्धि भई दैनिक 17,000 लिटर दूध उत्पादन हुने गरेको छ। उन्नत जातका हिउँदे, वर्षे र बहुवर्षे घाँस निशुल्क वितरण हुँदा दाना, चोक्कर, ब्रान्डको खर्चमा न्यूनीकरण भएको छ। नगरपालिकाभित्र उत्कृष्ट कृषक तथा पशुपन्छी पालक छनौट गरी वार्षिक रूपमा सम्मान तथा पुरस्कृत गर्ने गरिएको छ। जुन किसान अग्रसर भएर चाहिँ काम गर्नुभएको छ उहाँलाई चाहिँ दुध कसरी चाहिँ वृद्धि गर्ने, किसानलाई कसरी चाहिँ अगाडि बढाउने अनि त्यसपछि कृषि क्षेत्रमा चाहिँ कसरी गर्ने भनेर चाहिँ एउटा किसान प्रोत्साहन स्वरूप एउटा कार्यक्रम आएको थियो र त्यही मार्फत अरूभन्दा भिन्न तरिकाले चाहिँ यहाँ कामहरू पाएको देखेर पुरस्कृत चाहिँ भएको अवस्था हो। स्वच्छ पिउने पानी सबैको नैसर्गिक अधिकारलाई साकार पार्न यस नगरपालिकाबाट सबै वडाहरूमा खानेपानी ट्याङ्कीको निर्माण भएका छन्। सैना महिना 6 स्थित मलमला मन्दिरमा सोलर लिफ्टिङबाट पूर्ण रूपमा खानेपानीको सुविधा उपलब्ध गराउन सफल भएको छ। बोरिङ गाडी पार्क तथा गाउँ बस्तीलाई समेत पुग्ने गरी खानेपानीको व्यवस्था मिलाइएको छ। हाम्रो पहिलो समस्या भनेको यहाँ ठुलो समस्याहरू पानीको समस्या थियो। दलदल बर्बानी त्यहाँ मान्छेले पानी डोका बोकेर पहाडको कुलोबाट कुवाबाट निकालेर खाएको अवस्था थियो। उहाँहरूको माग के पानी पानी भन्नुहुन्थ्यो। तब हामी निर्वाचित भइसकेपछि हामीले पनि प्राथमिकता पानीमा दियो। नगर क्षेत्रभित्र रहेको विभिन्न नदी तथा खोलामा कटानको समस्या भोग्दै आइरहेको र उक्त समस्या समाधानका लागि कञ्चन, खोरमोर, इगुरिया, पहिला, बन्द्रहवा, तुलबुलिया, घमाहा, बमाहा र दानव नदीमा गरी हालसम्म करिब 1500 मिटर लम्बाइको ग्याबियन जाली भर्ने कार्य सम्पन्न भएको छ। स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल भन्ने नारालाई आत्मसात गर्दै यस नगरपालिकाबाट खेल पूर्वाधार क्षेत्र विकासको लागि विशेष ध्यान पुर्याइएको छ। सैना महिना 3 घमाहा टोलमा कवर्ड हलको निर्माण कार्य सम्पन्न भएको छ र वडा नम्बर 6 झाला एवं वडा नम्बर 1 बनकट्टामा कवर्ड हल निर्माणको कार्य निरन्तर चलिरहेको छ। प्रत्येक टोलमा ब्याडमिन्टन खेललाई विकास गर्ने उद्देश्य अनुरूप हालसम्म 14वटा ब्याडमिन्टन कोर्ट निर्माण सम्पन्न भइसकेका छन्। पर्रोहा स्थित खेल मैदानलाई राष्ट्रिय स्तरको फुटबल रङ्गशाला निर्माण गर्ने उद्देश्यले फिल्डको ट्र्याक निर्माण गरी प्यारापिट निर्माणको लागि ठेक्का प्रक्रियामा रहेको छ। सैना महिना 7 को लम्टैयामा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदानको निर्माण कार्य भइरहेको छ। यहाँ अन्तर्राष्ट्रिय लेभलको खेल खेलाउने उद्देश्यका साथ यसलाई डिपिआर गरिएको छ भने यहाँ बाहिरबाट आउने चाहिँ खेलाडीहरूलाई पनि बस्ने बाससहितको आवाससहितको चाहिँ एउटा चाहिँ हामी यहाँ 12 बिघा जग्गा चाहिँ हामी यो गौतम बुद्ध रङ्गशालालाई चाहिँ दिने भनेर चाहिँ निर्णय गरेर निर्माण कार्य अगाडि बढाएका छौँ र भोलि होटलदेखि लिएर उहाँहरूलाई बस्ने आवाससम्मको भवनहरू निर्माण हुने भनेर हामी डिपिआर पनि गरिसकेका छौँ। वडा नम्बर 1, 5, 10 र 11 मा खेलकुद मैदान स्तरोन्नत गर्ने कार्यले निरन्तरता पाएको छ भने लोप हुन लागेको आर्चरी खेललाई पुनरुत्थान गरी वडा नम्बर 3 मा सञ्चालन गरिएको छ। उज्यालो सहर सैना महिनावासीको रहर भन्ने अभियानका साथ नगर विद्युतीकरणको कार्यलाई तीव्र रूपमा अगाडि बढाइएको छ। न्यून भोल्टेजको समस्या सधैँका लागि समाधान गर्न सैना महिना 9 र 11 पिपल डाँडामा भने विद्युत सब स्टेसन निर्माण कार्य भइरहेको छ। नगरपालिकाभित्र बसोबास गर्ने 232 जना विपन्न परिवारलाई निशुल्क विद्युत मिटर उपलब्ध गराइएको कार्य प्रशंसनीय रहेको छ। स्वास्थ्य तथा सरसफाई जीवनका लागि महत्त्वपूर्ण पाटो भएकोले यस विषयमा नगरपालिकाले विशेष चासो लिई कार्यहरू गरेको छ। यो प्रशोधन केन्द्र सैना महिना 4 को बजार एरिया देखि किचनको, टोयलेटको
बाथरुमको पानीहरूलाई एकत्रित गरेर यो क्षेत्रकै ढलको व्यवस्थापन गर्दै यहाँ पशुधनको लागि सबै पानीहरू यहाँ एकत्रित हुन्छ। नालीमा बग्ने पानीहरू, फोहोर पानीहरू जसबाट धेरै दुर्गन्धहरू हुन्थ्यो, त्यसको राम्रो व्यवस्थापन भएको छ। बजार क्षेत्र भएको हुनाले बस्ती पनि बढी भएको र यो ढल निकासले हामीहरूलाई धेरै राम्रो सरसफाइको लागि पनि र ठाउँमा अहिले जस्तो किसिमको दुर्गन्धहरू थियो त्यसको व्यवस्थापन गर्न सजिलो भएको छ। सैना मैना नगरवासी सबैलाई कोभिड विरुद्धको खोप लगाउने कार्यक्रम अनुसार देशमै सैना मैना पूर्ण कोभिड खोप लगाउने पहिलो नगर हुन सफल भएको छ। 84 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घर घरमा गएर निशुल्क रूपमा समय समयमा स्वास्थ्य चेक जाँच तथा उपचार सेवा दिँदै आइएको छ। साथै विभिन्न स्वास्थ्य तथा सरसफाई जनचेतना अभियान पनि सञ्चालन गरिएको छ। सैना मैना नगरपालिकाले विद्यालय शिक्षालाई व्यापक सुधार गरी गुणस्तरीय शिक्षा दिने अभियान अन्तर्गत विद्यार्थी संख्या साह्रै न्यून रहेका विद्यालयहरू समायोजन गरी सीमित स्रोत साधनलाई समानुपातिक वितरण गर्ने प्रयास गरेको थियो, जस अन्तर्गत 27 वटा सामुदायिक विद्यालयहरू मध्ये 7 वटा आधारभूत विद्यालयहरूलाई समायोजन गरी 17 वटा विद्यालय कायम भएको छ। विद्यालयलाई सूचना प्रविधि युक्त बनाउने कार्यको थालनी भएको छ, जस अन्तर्गत विद्यालयलाई ल्यापटप, प्रोजेक्टर, कम्प्युटर, प्रिन्टर लगायतका सामग्री उपलब्ध गराइएको छ। यी सामग्रीहरूलाई शिक्षण सिकाइमा प्रयोग गर्न शिक्षकको क्षमता विकासको लागि सबै शिक्षकहरूलाई 1 महिने कम्प्युटर तालिम दिइएको छ। यस कार्यक्रमका माध्यमबाट विद्यालयका कक्षा कोठाहरू प्रविधि मैत्री बनेका छन्। पहिला सामुदायिक स्कुलमा विद्यार्थीहरू साह्रै कम थियो, विद्यालयको पूर्वाधार पनि त्यति राम्रो थिएन। अब यो स्थानीय सरकार गठन भएपछि विद्यालयको पूर्वाधार पनि बन्यो र केही चाहिँ साह्रै न्यून दरबन्दी भएका विद्यार्थी भएका विद्यालयहरू मर्ज पनि गरियो। 7 वटा स्कुलहरू हामी मर्ज गऱ्यौँ। मर्ज गरिसकेपछि अहिले चाहिँ विद्यार्थी पनि राम्रो छ र पठन पाठन पनि सन्तोषजनक छ। अभिभावकहरूको चाहना अनुसार सबै विद्यालयले अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरेका छन्। 7 वटा विद्यालयहरूमा बालबालिकाको लागि बसको व्यवस्था मिलाइएको छ, जसबाट सामुदायिक विद्यालयमा बालबालिकाहरू प्रत्येक वर्ष करिब 1000 का दरले वृद्धि भइरहेका छन्। विद्यालयको भौतिक पूर्वाधार निर्माणतर्फ पनि आवश्यकता बमोजिमको कार्य भएको छ। सबै विद्यालयहरूमा आधुनिक फ्रिज सहितको फिल्टर जडान गरी स्वच्छ खानेपानी उपलब्ध गराइएको छ। सबै सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराइएको छ। नर्सरीदेखि कक्षा 5 सम्म अध्ययनरत सबै बालबालिकालाई दिवा खाजा खाने व्यवस्था पनि मिलाइएको छ। र दिवा खाजाको लागि विद्यार्थीहरूलाई नगरपालिकाले टिफिन उपलब्ध गराइएको थियो। प्रत्येकको हिसाब क्लास टिचरहरूले कार्यालय सहायकलाई उपलब्ध गराउनुहुन्छ। त्यसको अभिलेख र कति रकम हुन्छ त्यसको हामी फेरि नगरपालिकामा माग गर्छौँ। दिवा खाजाले विद्यार्थी उत्साहित छन्। जङ्क फुड यता होटलतिर जङ्क फुड किन्ने प्रवृत्ति कम भएको छ। स्थानीय सरकारलाई आर्थिक रूपमा सबल, सक्षम र आत्मनिर्भर बनाउन आन्तरिक राजस्व अध्ययन तथा राजस्व सुधार कार्य योजना तथा आर्थिक ऐन 2074 देखि 2078 सम्म तयार भई लागू भएका छन्। 2074 भन्दा अगाडि स्थानीय सरकार गठन भएको थिएन, निर्वाचन पनि भएको थिएन। त्यति बेला राजस्व लगभग सैना नगरपालिकाको साबिक सैना नगरपालिकाको राजस्व भनेको लगभग त्यही 3-3.25 करोड चाहिँ थियो। निर्वाचित पदाधिकारी आइसकेपछि त्यो राजस्व वृद्धि हुँदै अहिले करिब 13 देखि 14 करोडसम्म राजस्व आन्तरिक स्रोत भइसकेको छ। जबकि त्यसको तुलनामा कति प्रतिशत राजस्व वृद्धि भएको छ र एकदम व्यवस्थित भएको छ। न्यायिक समितिले गठन भएको मितिदेखि नै उल्लेखनीय कार्य गर्दै आएको छ। नगरभित्र न्यायिक इजलास निर्माण गरिएको छ भने नगर स्तरीय मेलमिलाप केन्द्र 1 तथा वडा स्तरीय मेलमिलाप केन्द्र 11 गरी 12 स्थानबाट मेलमिलापको माध्यमबाट न्यायिक कार्य सम्पादन हुँदै आएको छ। हामीले 3 सदस्यीय न्यायिक समिति गठन भएको थियो। मुद्दालाई समाधान गर्नको निम्ति नगर स्तरीय एउटा मेलमिलाप सहजकर्ता हामीले गठन गरेका छौँ र वडा स्तरमा पनि मेलमिलाप सहजकर्ता गठन भएको छ।
नगरपालिकामा नगर प्रवक्ता, सूचना अधिकारी र गुनासो सुन्ने अधिकारीको व्यवस्था मिलाइएको छ। नगरपालिकाबाट जनतालाई प्रदान गरिने सेवाहरू छिटो, छरितो, चुस्त, दुरुस्त र प्रभावकारी बनाउन एक द्वार प्रणालीबाट सञ्चालन गर्ने गरी सर्भरको व्यवस्था मिलाई विभिन्न शाखाहरू गठन भई सोही बमोजिम सेवा प्रवाह भइरहेका छन्। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सुदृढीकरण आयोजनालाई यस नगरपालिकाले अनलाइन प्रणालीबाट पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको छ। जनप्रतिनिधि र कर्मचारी बीचको सानातिना विवादले गर्दाखेरि पनि नगरपालिकाका सेवाहरू, नगरपालिकाका विकास निर्माणका कामहरू प्रभावित भइरहेको सुनिन्थ्यो। तर छैन भने नगरपालिकामा चाहिँ त्यो छैन। यहाँ चाहिँ जनप्रतिनिधि र कर्मचारी बीचमा असाध्य सौहार्दपूर्ण वातावरण छ। जनप्रतिनिधिहरू पनि विधि पद्धतिलाई मिचेर जाने अथवा त्यसरी आफ्नो तरिकाले चल्ने अवस्था छैन भने कर्मचारीहरूले पनि आफ्नो विधि पद्धतिलाई मानेर काम आफ्नो अगाडि बढाउनु भएको छ र जनप्रतिनिधि र कर्मचारी बीचमा असाध्य सौहार्दपूर्ण वातावरण र एकअर्का बीचमा समन्वयको एउटा राम्रो उदाहरण चाहिँ सैनामैना नगरपालिकामा पाइएको छ। नगर क्षेत्रमा बन्ने संरचनाहरू पूर्ण रूपमा भूकम्प प्रतिरोधी बनाउनेदेखि जनमानसमा चेतना फैलाउन र निर्माण सम्बन्धी गलत धारणालाई चिर्ने अभिप्रायले सैनामैना नगरपालिका र एनसेट बीच सम्झौता गरी काम अगाडि बढाइएको छ। आर्थिक वर्ष 2078-79 नक्सा डिजिटलाइजेसन गरी अभिलेख राख्ने काम अगाडि बढाइएको छ भने घर नक्सालाई EBPS अनलाइन सिस्टम व्यवस्थाबाट काम गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। स्मार्ट सिटीको परिकल्पना र योजना अनुरूप सैनामैना नगरपालिकाले प्रत्येक घरलाई गुगल कोडिङ अन्तर्गत दर्ता गर्ने प्रक्रियालाई अगाडि बढाई यसै अन्तर्गत प्रत्येक घरलाई QR कोड उपलब्ध गराउने प्रक्रियामा पूर्ण रूपमा तयारी अवस्थामा रहेको छ। त्यो MI सिस्टम जुन छ हाम्रो हाउस नम्बरिङको, त्यसमा चाहिँ जस्तो अहिलेसम्म चाहिँ भएका डाटाहरू त आए होइन, तर त्यसपछिका डाटाहरू चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ प्रत्येक वार्डमा चाहिँ हामीले त्यसलाई चाहिँ इन्स्टल गर्ने छ होइन। इन्स्टल गरिसकेपछि चाहिँ जस्तो जन्म दर्ता हुन्छ, जति पनि घटना दर्ताहरू हुन्छ त्यसलाई पनि त्यही MI सिस्टममा चाहिँ हामीले अपडेट गरिन्छ ताकि प्रत्येक दिन चाहिँ के होस् त हाम्रो सिस्टम चाहिँ अपडेटेड होस् कि। QR कोडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हजुरको लोकेसन दिन्छ कि। जस्तो घर कहाँ छ भनेर तपाईँले चाहिँ आफ्नो कसैलाई बताउनु पऱ्यो भने चाहिँ तपाईँले त्यो QR कोड पठाइदिनु भयो भने चाहिँ उसले त्यो QR कोड स्क्यान गरेर हजुरको घरसम्म चाहिँ आउन मजाले सक्छ कि त्यो लोकेसन अनुसार चाहिँ। छिट्टै नै नगरमा VMS प्रविधिको CCTV जडान भई दुर्घटना एवं अपराधको निगरानी, ट्र्याकिङ तथा नियन्त्रण गर्ने व्यवस्थाको सुरुवात हुनेछ र सैनामैना नगरवासी ढुक्क हुनेछन्। सैनामैना कार्यपालिकाको असल अभ्यास, संयुक्त फोहोर व्यवस्थापन तथा प्रशोधन, अन्तरस्थानीय विपद व्यवस्थापन तथा बारुण यन्त्र सेवा, सामूहिक उत्पादन प्रणालीको नमुना अभ्यास, अति विपन्न र विकास पूर्वाधार निर्माणको क्रममा विस्थापितहरूका लागि सुरक्षित आवास व्यवस्था। भोलिको पुस्ताले गर्व गर्न लायक नगरपालिका, एउटा समृद्ध नगरपालिका बन्ने दिशामा एउटा वैज्ञानिक योजनाका साथ अगाडि बढेको समृद्ध नगरपालिका निर्माणको लागि फाउन्डेसनको काम कम्प्लिट यो 5 वर्षभित्रमा हामीले गरेका छौँ। अब थप्नुपर्ने के छ भने देवाल सेवाल लाउने सानो सानो छ भने अब बाँकी कामहरू आगामी निर्वाचनपछि आउने स्थानीय सरकार छ त्यसले गर्न सक्छ। त यति काम गर्दाखेरि हामीलाई पनि एउटा गर्वको अनुभूति भएको छ। नगरवासीले पनि यसमा अत्यन्त सकारात्मक फिडब्याक दिनुभएको छ। सैनामैना नगरपालिकाले विभिन्न किसिमका बाधा अडचन र कठिनाइका बावजुद पनि जुन किसिमको कार्य कुशलता प्रदर्शन गरेको छ त्यो वास्तवमा प्रशंसनीय र सराहनीय रहेको छ। सैनामैना नगरपालिकालाई एक नमुनाको रूपमा लिन सकिन्छ र कार्यक्षमताको अनुपात हेर्दा आगामी दिनहरूमा पनि पक्कै अझ बढी विकास गर्दै जाने र अन्य नगरपालिकाका लागि पनि प्रेरणाको स्रोत बन्ने प्रचुर सम्भावना देखिन्छ।